दर्शक नमस्ते साथीहरू, सन्चै आएर हुनुहुन्छ। रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो काम नभएर होइन त्यसै बसिरहेको छौँ। सो आज केही काम छैन, खै आज के मङ्गलबारको दिन हाम्रो काम छैन, बिल्कुल काम छँदै छैन। जब 2टा अर्डर मात्रै 2टा टेबल मात्रै आएको थियो, त्यहाँदेखि कामै आएको छैन। फेरि बसेको चाहिँ त्यही भएर चाहिँ यसो भिडियो बनाऊँ भनेर चाहिँ फेरि मैले सोचेँ होइन, यसो हल्का टाइम पास गरौँ न बसेर होइन। बसेर सबै मोबाइल चलाइरहेको छ पुरा खाली छ। यता पनि केटाहरू मोबाइल चलाइरहेछन्, हेर्नु काम छैन, सबै मोबाइल चलाउँदै बसेछन्। सबै ठाउँ खाली छ। हाम्रो यता अहिले कस्टमर एउटा पनि कस्टमर छैन, टेबल पुरै खाली छ अहिलेसम्म। हामीहरू बिहानदेखिबाट अहिलेसम्म बसिरहेछौँ। टाइम पनि कति 10:30 हुन लागिसक्यो। 1 बजे चाहिँ हाम्रो काम सुरु हुन्छ होइन। त्यहाँदेखिबाट हामी बसिरहेका छौँ। यहाँ हेर्नुहोस् काम छैन, अहिले कस्टमर छैन एउटा पनि। ल कसरी सेलेरी दिन्छ हाम्रो साउले कसरी सेलेरी? अर्को यता यहाँ के हो भन्दै बसिरहेको छ, यसको काम छैन। कलम नेपाली राम्रो छ किन यस्तो साले? कसको यो म तिमीलाई माया गर्छु। के हो? म तिमीलाई माया गर्छु। धन्यवाद। त म तिमीलाई माया गर्छु। आई लभ यु। मालकिता हाम्रो चाहिँ अहिले चाहिँ यहाँ रेस्टुरेन्टमा चाहिँ हाम्रो स्पेसल अफर चलिरहेको छ, जुन चाहिँ तपाईँले 79.99 मतलब तपाईँले चिकन मेन कोर्स, सुप, सफ्ट ड्रिङ्क, पिज्जा, सलाद एभ्रिथिङ पाउनुहुन्छ। यदि कुनै साथी हाम्रो नेपाल दाजुभाइ साथीभाइ यस्तो पिज्जा सलादहरू, पिज्जाहरू, पास्ताहरू मन पराउनुहुन्छ भने आउनु होला होइन। वेलकम छ हजुरलाई ओथे मल। यो चाहिँ ओथे मलमा सेकेन्ड फ्लोरमा यो रेड टेक देख्नुभएको छ, रेड टेकको छेउमै छ होइन, रेड टेक। अनि यतापट्टि चाहिँ अब हाम्रो बस्ने कुर्सीहरू लागेको छ, तपाईँले देखिसक्नुभएको छ। अनि यतापट्टि फेरि यो लिफ्टहरू अनि सिडीहरू, बाहिर पनि हाम्रो 2-3टा टेबलहरू लागेको छ। सो आउन सक्नुहुन्छ हजुरहरूले। यो देख्नुहुन्छ माथि सफारी ल्यान्ड यानि यो चाहिँ ओथे मलको भित्र तलतिरपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। माथि स्पोरी ल्यान्ड र सबै बच्चाहरूलाई खेल्ने चाहिँ सबै ठाउँ छ, राम्रो व्यवस्था छ होइन। अब तपाईँहरूलाई चाहिँ अब दमममा हुने साथीहरू, सिक्को नजिक हुने साथीहरू हुनुहुन्छ भने आउनु होला। यसो घुम्न यताउति होइन, हल्का टाइम पास पनि हुन्छ। अब हाम्रो होटल यही हो होइन। कुनै दिन आउनुभयो भने भेटघाट गर्नु होला मसँग पनि होइन। यो माथि आइरहेछ सिडी चढेर ट्याक्क हाम्रो यतापट्टि चाहिँ हाम्रो होटल छ। यो देख्न सक्नुहुन्छ, यो लिफ्ट हो। लिफ्ट माथि यस्तो बनाएको छ पुरा। क्या गिराया तू? अरे
अनि त्यो हाम्रो भाइ रमेश भाइ घर चाहिँ गुल्मी, यहाँले चाहिँ फेरि पिज्जाको काम गर्नुहुन्छ, पिज्जा बनाउनुहुन्छ यहाँले। हेर्नु कस्तो दामी पिज्जा बनाउनु भएको छ। ल ल है भाइ, राम्रोसँग कारिगर हो भाइ चाहिँ फेरि उहाँको पनि गुल्मी हो। उहाँले चाहिँ फेरि पास्तामा काम गर्नुहुन्छ। यहाँ सिसा छ बाहिरबाट होइन, क्लियर आएको छैन, त्यही भएर उहाँ पनि गुल्मी घर हो। हेर्नुहोस् पास्ताको काम एउटा भाइले पिज्जामा, अनि एउटा भाइले चाहिँ पास्तामा। अनि हामी आउनु पास्ता म्यान भाइ आउनुभयो हाम्रो पदम रेशमी। लानुहोस् पास्ता टक्क लगाएर पास्ता बनाउनु भएको छ। भाइको घर पनि गुल्मी होइन, ल हाम्रो पुदम भाइको घर पनि गुल्मी, अनि रमेश भाइको घर पनि गुल्मी। उहाँले चाहिँ भर्खर च्यानल बनाउनु भएको छ। हेर्नुहोस् पास्ता रेडी भयो। यो चाहिँ हाम्रो रेस्टुरेन्टभित्र यता चाहिँ बक्सहरू राख्छ, यता स्टोर बनाएको छ, अनि यहाँ चाहिँ कोला। सो यो भित्रको यता चाहिँ पुरै अरेन्जहरू राख्छ। यो चाहिँ भाँडा धुने ठाउँ हाम्रो। ट्याक्क भाइले चाहिँ पिज्जा बनाइसक्नु भयो अहिले। हेर्नु यो एक्स लार्ज होइन भाइ, एक्स लार्ज पिज्जा। यो चाहिँ यता यो बिफ हो, यो पनि बिफै हो। यो पेपरोनी, यो चाहिँ स्टेकमा आउँछ। यो चाहिँ हाम्रो फ्रिज होइन, टेम्परेचर यसको चाहिँ कति हुन्छ खै। यसमा चाहिँ तपाईँको यो तरकारीहरू यो चाहिँ पिज्जाको यो चाहिँ आँटाहरू यो राखेको पिज्जाको यो नर्मल हुन्छ। यसमा धेरै चाहिँ हुँदैन होइन, नर्मल आइस होला हो। अनि अर्को चाहिँ छ हाम्रो चाहिँ यो फ्रिज, यसमा चाहिँ हाई टेम्परेचर हुन्छ। हाई टेम्परेचरमा चाहिँ तपाईँको यो चिकनहरू, यो चिकन मिटको आइटमहरू चाहिँ सबै यसमा राखेको हुन्छ। हेर्नुहोस् कस्तो एकदम चिसो छ। म पनि -डिग्रीमा -0मा जान्छ यो त। टाकिएन। सो आज चाहिँ हामीले टिप्स पनि पाइयो होइन साथीहरू। हेर्नुहोस् टिप्सको पैसा पनि पाइयो आज हामीले चाहिँ। सो आज 1 महिनापछि हाम्रो टिप्सको पैसा निकाल्यो होइन। टिप्सको पैसा यो कस्तो हुन्छ भने हाम्रो टिप्सको पैसा चाहिँ सबै जम्मा हुन्छ होइन। हाम्रो यो जुन टिप्स छ नि, यो टिप्सको पैसा सबै 1 महिना बाद जम्मा हुन्छ। अनि यो जम्मा भएर जस्तो अब कस्टमरले चाहिँ 5 रियल 10 रियल 2 रियल दिएर सबै हामीले बक्समा जम्मा गर्ने। अनि बक्समा जम्मा गरेपछि महिनामा चाहिँ कति टिप्स हुन्छ, त्यसरी चाहिँ हामीले चाहिँ पछि सबैमा क्यालकुलेट गर्ने हो। यो आफैले एक्लैले अब तपाईँलाई 10 रियल चाहिँ तपाईँले राख्न पाउनु भएन। हामीलाई चाहिँ कस्टमरले 5 रियल चाहिँ राख्न पाइएन। सबै बक्समा एउटा बक्समा राखिन्छ। त्यो बक्समा 1 महिनापछि बक्स ओपन गर्छ। अनि ओपन गरेर एकजनाको भागमा कति आउँछ सबैलाई चाहिँ डिभाइड गरिदिने। हाम्रो यो जुन टिप्स छ नि, यो टिप्सको पैसा सबै 1 महिना बाद जम्मा हुन्छ। अनि यो जम्मा भएर जस्तो अब कस्टमरले चाहिँ 5 रियल 10 रियल 2 रियल दिएर सबै हामीले बक्समा जम्मा गर्ने। अनि बक्समा जम्मा गरेपछि महिनामा चाहिँ कति टिप्स हुन्छ, त्यसरी चाहिँ हामीले चाहिँ पछि सबैमा क्यालकुलेट गर्ने हो। यो आफैले एक्लैले अब तपाईँलाई 10 रियल चाहिँ तपाईँले राख्न पाउनु भएन। हामीलाई चाहिँ कस्टमरले 5 रियल चाहिँ राख्न पाइएन। सबै बक्समा एउटा बक्समा राखिन्छ। त्यो बक्समा 1 महिनापछि बक्स ओपन गर्छ। अनि ओपन गरेर एकजनाको भागमा कति आउँछ सबैलाई चाहिँ डिभाइड गरिदिने। टिप्स पाछ। यु ह्याप्पी? Yeah. How much tips? 108. Oh wow, 108. काम सकेर चाहिँ फेरि म यता पैसा डिपोजिट गर्न भनेर आएँ। हेर्नु सक्नुहुन्छ पैसा डिपोजिट गर्न ल, अब चाहिँ पैसा डिपोजिट गरेर जाने। थ्याङ्क यू भयो डिपोजिट। ओके। सो साथीहरू हामीले चाहिँ काम सकेर म पैसा डिपोजिट गर्न भनेर आएको थिएँ। अनि पैसा डिपोजिट गरेर म चाहिँ हिँड्नलाई अब हाम्रो चाहिँ काम सकियो। अनि त्यसपछि हाम्रो गाडी चाहिँ वेटिङ गरेर आएको छ।
साथीहरू हामीहरू ड्युटीबाट पनि आइसक्यो, ड्युटीबाट आएर लुगा पनि मिसिनमा हालिसक्यो किनभने भोलि छुट्टी छ बुधबार। सो यति बेला चाहिँ मैले चाहिँ मिसिनमा लुगा हालिसकेँ। म भर्खर आइसकेँ रुममा होइन। रुममा आएर चाहिँ अब किचनमा त अहिले केही छैन। म साथीहरूले यहाँ भात पकाएर राखेको छ, मेरो यहाँ रोटी छ। यहाँ चाहिँ के पकाएको छन् केटाहरूले, त्यही कुखुरो त अगाडि होइन, जे खायो नि त्यही कुखुरै हो। सो देखिसक्नुभयो अहिले हामीहरू चाहिँ ड्युटीबाट रुममा आइयो। रुममा आएर चाहिँ मैले किचनमा मसिनमा लुगा पनि हालिसकेँ। अब एकछिनपछि खाना खाने हो। सो अहिले म खाना खान्छु, त्यसपछि फेरि बिहान फेरि म हजुरसँग भेट्छु है। अहिले म खाना खान्छु, त्यसपछि यसो मोबाइल चलाउँछु, घर केटाकेटीसँग अनि परिवारसँग कुरा गर्छु, अनि फेरि भोलि हजुरसँग फेरि भेट्छु म है। अहिले म सुत्छु, अहिले खाना खाएर कुरा गरेर सुत्छु, फेरि भेट्छु म। वेलकम ब्याक गाइस साथीहरू, वेलकम ब्याक। म चाहिँ उठेँ, भर्खर उठेँ, अनि त्यसपछि फेरि म भिडियो बनाउन सुरु गरेँ। मैले हजुरलाई भनेको थिएँ मैले अब बिहान बनाउँछु भिडियो भनेर होइन। सो अहिले म चाहिँ उठिसकेँ। अब हेर्नुहोस् है, उठेर चाहिँ बिहानको नास्तासँग मकै अनि चिया, अनि यता मेरो चिया छ, यो चाहिँ मेरो चिया अनि त्यो सोमदाईको चिया। सो हाम्रो चाहिँ नास्ता यो मकै अनि चिया होइन। कहिले कहिले चाहिँ हामीले चाहिँ पाउरोटीहरू पनि खान्छ, तर कहिले कहिले मकै पनि खाइन्छ होइन। सो अहिले चाहिँ मकै र चिया। अब म चिया खान्छु, अनि सरी खान्छु पनि भन्नुहुन्छ नेपालीमा त अब धेरै जस्तो चिया खान्छु भन्छन् होइन। चिया पिउँछु अनि त्यसपछि फेरि म किचनमा जान्छु। किचनमा गएर काम गर्न छ, चिकन काट्न छ, त्यसपछि खाना बनाउन तयारी गर्न छ। सो अहिले चाहिँ म चिया पिउँछु, नास्ता गर्छु, अनि त्यसपछि फेरि म किचनमा गएर हजुरसँग कुरा गर्छु। सो गाइस अब चाहिँ मैले चाहिँ काट्न लाएँ यहाँ चिकन अनि प्याज लसुन टमाटर। सो म हजुरलाई देख्न सक्नु चाहिँ यहाँ मसँग 2-3टा टमाटर अनि प्याज अदुवा लसुन हरियो खोर्सानी, अनि त्यसपछि चाहिँ यता छ चिकन। यो चिकन मैले पानी भिजाएर राखेको छु। जबसम्म यो भिज्छ तबसम्म मैले यसलाई चाहिँ मैले काटेर रेडी पार्छु होइन आफ्नो रातिको खानाको लागि। आज चाहिँ हाम्रो प्लान क्यान्सल भयो। मैले यहाँ चना भिजाएर राखेको थिएँ होइन, यो चना भिजाएर राखेको थिएँ कालो। सो अहिले चाहिँ हाम्रो प्लान के चेन्ज भयो भने, हाम्रो चाहिँ प्लान चेन्ज के भयो भने हामीले चाहिँ आज खप्सा खाने। पहिला चाहिँ तरकारी बनाउनु सोचेको थियौँ, पछि अहिले चाहिँ खप्सा खाने। यो चाहिँ राति अहिले चिकनको लागि, यो चिकन चाहिँ हामीले राति चाहिँ रातिको लागि हो, रातिको लागि होइन। रातिको लागि केटाहरू आउँछन्, केटाहरू आउँदाखेरि चाहिँ बनाएर राख्ने, अनि ट्याक्क ल्याएर आएर भात बसाल्ने, अनि त्यसपछि खाने होइन। सो अहिलेको लागि चाहिँ यो चिकन अहिलेको लागि चाहिँ खप्सा, रातिको लागि चाहिँ यो 2टा चिकन काटेर रेडी पारिदिने। सो म अब यसलाई काट्छु होइन, अनि काटेर फेरि हजुरसँग म कुरा गर्छु। सो मेरो यता चाहिँ भइसक्यो, चिकन काटेर मैले रेडी गरिसकेको छु। अनि यता चाहिँ प्याज र लसुन, अनि यसमा चाहिँ मैले चाहिँ टमाटर हरियो खोर्सानी अनि अदुवा चाहिँ काटेर यसमा मैले रेडी गरिसकेको छु। सो यसलाई चाहिँ अहिले नपकाउने होइन, अहिले चाहिँ पकाउने हामीले चाहिँ राति होइन। सो अहिले मैले यसलाई काटेर रेडी गरिसकेँ। राति भनेर अब राति हुन लागिसकेछ भर्खर। अब तपाईँको यहाँ चाहिँ 5 बज्यो होइन, 5 बजे अब राति भनौँ न, अब भर्खरै 6-7 बजीतिर पकाउनु पर्छ। सो यो चाहिँ मेरो भयो रेडी गाइसलाई हेर्नुहोस्। सो यति काटेर रेडी गरिसकेपछि अब म रुममा जाने। रुममा अलिकति सफाइ गर्न छ, किनभने मेरो रुममा अस्ति मैले देखेको थिएँ एउटा साङ्ला हुन्छ नि, त्यो चाहिँ निस्केको रहेछ। त्यो चाहिँ फेरि त्यसले चाहिँ फेरि बच्चा निकाल्यो भने फेरि एकैचोटि धेरै बच्चा निकाल्छ भने त्यो पुरै रुमभरि हुन्छ। सो अहिले चाहिँ त्यहाँ पनि क्लिन गर्नु पऱ्यो होइन। आज छुट्टीको दिन त कामै के छ र, हाम्रो काम भनेको त्यही नै हो। ड्युटी गएपछि ड्युटी त गर्नै पऱ्यो, रुममा आएपछि नि काम गर्नै पऱ्यो, ड्युटी गर्नै पऱ्यो, यो पनि ड्युटी नै होइन। सो सरसफाइ त गर्नै पऱ्यो होइन। सो अब म लाग्छु रुमतिर गएर चाहिँ सरसफाइ गर्छु सामान हटाएर होइन। सो लाग रुमतिर। अब त हामीहरू चाहिँ लिन भनेर के अरे तपाईँको खप्सा लिन भनेर हिँडेको होइन साथीहरू। म त भर्खर आएँ होइन, यो बाहिर खप्सा लिन भनेर गएको थिएँ। काम त मेरो अहिले अधुरै छ होइन, घरको काम घर बनाउने चाहिँ बाँकी छ। तर भोक लाग्यो होइन, भोक लागेर चाहिँ फेरि मैले गएर खप्सा लिएर आएँ होइन। यो खप्सा लिएर आएँ मैले। अनि अब सोमदाई र म अब खप्सा खाने होइन, भोक लागिसकेको छ, त्यही भएर चाहिँ फेरि मैले खप्सा लिएर आज खाना बनाइएन होइन। त्यही चिकन मात्रै काटेर राखेको थिएँ, चिकन चाहिँ राति बनाउने हो। सो अहिलेको लागि चाहिँ हाम्रो चाहिँ खप्सा हो। सो यो आयो हाम्रो खप्सा, योसँग सलाद, योसँग चाहिँ चटनी।